अब सबैको सब टार्गेट अथवा अन्तिममा थ्याकिदिने भने त पोलिटिसियनमै आएर हो हामी पोलिटिसियनहरूले पनि अहिले धनगढीको मेयर साहबले अलिकति प्रदेशलाई अलिकति सङ्घलाई गाली गर्नुभयो अब म अहिले प्रदेशमा छु मैले सङ्घलाई नै गाली गर्नुपर्ने होला फेरि किन जिम्मेवारी त हामी कसैले पनि आफूले लिँदैनौँ जिम्मेवारी त हामी अरूलाई नै पन्छ्याउने हाम्रो चलनै हो मैले के गर्छु म मेरो ठाउँमा के गर्छु के गरिराखेको छु भन्नुभन्दा पनि मभन्दा माथिकालेँ यसले यस्तो गरिदियो उसले उस्तो गरिदियो भन्नेमै हामी रमाइरहन्छौँ पोलिटिकल पार्टीहरू पनि त्यही छ जिम्मेवारी तल्लोको त्यो ग्रासरुटको कार्यकर्ताले लिँदैन त्यो तल्लो कमिटीको लिँदैन त्योभन्दा अलि माथि अलि माथि अलि माथि गर्दै केन्द्रीय समिति पनि पदाधिकारीले लिँदैन अन्तिममा त्यो टाउकोमा आउँछ त्यो सभापतिको त्यस्तै यहाँ पनि अब सचिवजी हुनुहुन्छ अलिअलि सचिवजीकै टाउकोमा आयो केन्द्रको अब अहिले म पहिला सङ्घमा पनि पार्लियामेन्टमा बसेर काम गरिसकेको केही एक्जिक्युटिभ पावरको अनुभव नभए पनि केही न केही चाहिँ मैले यहाँ पनि अनुभव गरेँ र अहिले म चाहिँ नि प्रदेशमा गएको छु चिफ मिनिस्टरै भएको छु हुन त म चिफ मिनिस्टर भएको आज जम्मा एक्कासी दिन भयो त्यसैले गहिरिएर मेरो अनुभव त्यति लिन पाइसकेको छैन तर यो एक्कासी दिनको बिचमा मैले सरकारको नीति तथा कार्यक्रम सरकारको बजेट सबै प्रस्तुत गर्नु पर्यो र अहिले कार्यान्वयनको चरणमा आइराखेको अवस्था छ अब विकासको सन्दर्भमा कुरा गर्ने हो भने एउटा कुरा चाहिँ भारै छ प्रदेशको सरकार भइसकेपछि हुन त अहिले धेरैको टार्गेट चाहिँ प्रदेश सरकार किन चाहिन्छ भन्ने चा। नै छ आम जनताको पनि अरूहरूको पनि कुरा त्यही छ एउटा कुरा चाहिँ भारे छ चा। अरू केही नभए पनि मलाई के, मला के लाग्यो भन्दाखेरि मेरो यो एक महिनाको अनुभवले म मुख्यमन्त्री भएको सत्तालिस दिनको दिन मैले बजेट पेस गर्न लगाएको हो जनताको अपेक्षा र त्यो अपेक्षा अनुसारको जनताले माग्ने ठाउँ चाहिँ नि प्रत्यक्ष आफैले अनुभव गरेर त्यो स्थान चाहिँ पाएछन् अब मलाई थाहा छैन हाम्रो पूर्व अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ उहाँको टेबुलमा एउटा गाउँपालिकाको अध्यक्ष वा वडाको अध्यक्ष वा गाउँपालिकाको सदस्य वा गाउँमा काम गर्ने एउटा राजनीतिक कार्यकर्ता अथवा एउटा सोसियल वर्कर त्यसले मेरो गाउँको मेरो ठाउँको योजना यो आवश्यकता छ भनेर भन्न आउन सक्थ्यो या सक्दैन थियो तर अहिले मैले यो एक महिनाको बिचमा लगभग बाह्र पन्ध्र हजार मान्छेसँग प्रत्यक्ष संवाद गरेँ होला र मेरो टेबलमा अहिले पनि ती ती साथीहरूले छोडेको योजना पच्चिस हजारभन्दा माथि नै होला एउटा त्यो चाहिँ नि फाइदा के भएछ भन्दाखेरि प्रत्यक्ष आफ्नो गाउँको टोलको आवश्यकता विकासको लागि यो हो भन्न सक्ने वातावरण चाहिँ बनेछ जुन वातावरण केन्द्रको अर्थमन्त्रीलाई अथवा चाहिँ प्रधानमन्त्रीलाई आएर भन्न सक्दैन अब त्यो कति पुरा गर्न सक्छ कि सक्दैन त प्रदेश सरकारले भन्ने कुरा पनि आउँछ अब इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि र अहिले मान्छेको डेभलपमेन्ट भने पनि के रहेछ भन्दाखेरि त्यो मैले भने पच्चिस तिस हजार योजनाहरू मगाएँ आयो होला नि त्यो मध्येमा एट मोर देन एट्टी पर्सेन्ट योजना सडकको छ सडक बनाइदेऊ सडक बनाइदेऊ सडक बनाइदेऊ यहाँ कुरा आयो यसरी चाहिँ सडक बनाएर मात्रै हुन्छ कि हुँदैन त्यो पनि कुरा छ अब जनताको चाहनालाई पुरा गर्ने कि नगर्ने त्यो पनि कुरा छ त्यसले गर्दाखेरि यहाँ कहीँ न कहीँ अलिकति नमिलेको नमिलेको जस्तो चाहिँ छ त्यसलाई चाहिँ मिलाउनु पर्ने आवश्यकता चाहिँ छ अलिकति चाहिँ नि तल्लो तहमा गइसकेपछि प्रदेश सरकारले गरेको विकासको मोडेल अथवा विकासको काम सङ्घीय सरकारको भन्दा अलिकति छिटो चाहिँ भएको मैले अनुभव गरेँ के रहेछ भन्दाखेरि एउटा बाटो बनाउनुको लागि तपाईँको जिल्लाबाट त्यो टिप्पणी उठेर आउँछ क्षेत्रीय निर्देशालयमा जाने क्षेत्रीय निर्देशालय मन्त्रालय जाने जुन बाटो आयो त्यही बाटो फर्केर काम गर भनेर काम गर्न थाल्ने रहेछ त्यसको लगभग धेरै समय लाग्ने अहिले सबभन्दा लामो बाटो चाहिँ हिँड्नु पर्दैन जिल्लाबाट प्रदेश सरकारकोमा आउँछ प्रदेश सरकारले जिल्ला पठाइदिन्छ त्यसपछि त्यसमा एउटा छिटो छरिटो चाहिँ भएछ पोखराबाट काठमाडौँ आउने जुन लामो बाटो थियो त्यसको बन्द भएपछि केही न केही चाहिँ नि उपलब्धि भएको छ भन्ने मलाई चाहिँ लागेको छ र अर्को चाहिँ नि अहिले एउटा चाहिँ नि यो हुन त प्रदेशमा संरचनाहरू कमजोरै छन् त्यति चाहिने जति जनशक्ति पनि छैन चाहिने जति त्यो त्यो किसिमको चाहिँ नि म्यान पावर पनि जनशक्ति छैन तर पनि पुँजीगत खर्चको हिसाबले हेर्नुहुन्छ भने पनि अहिले सङ्घको भन्दा चाहिँ नि प्रदेशको अलिकति दे राम्रो देखिन्छ यही वर्षलाई हामीले हेऱ्यौँ भने पनि गण्डकी प्रदेशको सन्दर्भमा हेर्ने हो भने पनि त्यो चाहिँ नि प्रोग्रेस पहिलाको भन्दा राम्रो भएको र रा यहाँको भन्दा चाहिँ नि सङ्घको भन्दा पनि अलिकति राम्रै भएको हामीले पाइन्छ पाउँछौँ अब समग्र रूपमा हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रदेशले जति डेलिभरी दिन सक्छ अथवा दिनुपर्थ्यो भन्ने अपेक्षा आम जनमानसमा छ हरेक कुरामा त्यो पुरा गर्न नसकेको केही कारणहरू रहेछन् त्यो कारणहरू के कारण रहेछ भने रहे। सबैभन्दा ठुलो कुरो हाम्रो मानसिकतामा रहेछ त्यो हामीले सङ्घीय व्यवस्था त ल्यायौँ सङ्घ प्रदेश र स्थानीय तहको कल्पना त हामीले गऱ्यौँ संविधानमा पनि हामीले लेख्यौँ ले एकल अधिकारका कुराहरू पनि लेख्यौँ ले साझा अधिकारका कुराहरू पनि लेख्यौँ तर एक त्यो एकल अधिकार र साझा अधिकार प्रयोग गर्न चाहिने कानुन चाहिँ हामीले बनाउन सकेका छैनौँ त्यो किन बनाउन सकिरहेका छैनौँ भन्दाखेरि हाम्रो मानसिकतामा समस्या छ हामीले सिस्टम ल्यायौँ तर त्यो सिस्टमलाई आत्मसात गर्न सकिरहेको अवस्था छैन लामो समय हामी केन्द्रीकृत के व्यवस्थामा रह्यौँ हाम्रो मानसिकता केन्द्रीकृत छ त्यो केन्द्रीकृत मानसिकतालाई हामीले त्याग्न सकेका छैनौँ जबसम्म त्यो केन्द्रीकृत मानसिकता त्याग्न सक्दैनौँ र हामीले हाम्रो संविधानमा गरेको व्यवस्था अथवा सङ्घीय मोडालिटी जुन हामीले कल्पना गरेका छौँ त्यसलाई कानुनी जटिलताबाट बाहिर ल्याउन सक्दैनौँ तबसम्म हामीले सोचेको र खोजेको जस्तो डेलिभरी प्रदेश सरकारले दिन सक्दैन भर्खरै तपाईँहरूलाई थाहा छ कि गण्डकी प्रदेशकै अगुवाईमा चाहिँ हामीले मुख्यमन्त्रीहरूको बैठक पनि बस्यौँ र प्रधानमन्त्रीलाई नै त्यहीँ राखेर रा हाम्रा समस्याहरू र समाधान गर्नुपर्ने विषयहरूको बारेमा छलफल पनि गऱ्यौँ राष्ट्रिय समन्वय परिषदको बैठक पनि प्रधानमन्त्रीले त्यहीँ राख्नुभयो केही कुराहरू सकारात्मक रूपमा अगाडि बढेका छन् तर रिजल्ट नआइकन त्यो भनिहाल्न सक्ने अवस्था चाहिँ छैन तर ती नहुन्जेलसम्म तपाईँले चाहे प्रदेश भन्नुहोस् चाहे स्थानीय तह भन्नुहोस् त्यो चाहिँ नि गाह्रो छ डेलिभरी दिन भन्ने मलाई चाहिँ लाग्छ र अलिकति चाहिँ नि कहाँनिर समस्या यहाँ आयो अहिले हाम्रो चाहिँ नि छलफलको क्रममा पनि सूर्यराज सरले राख्दाखेरि पनि आयो कि योजना छान्ने तरिका नै हाम्रो चाहिँ सही छैन बिल्कुल छैन अहिले पनि मलाई लाग्छ कि मैले भने तपाईँहरूलाई कि योजनामध्येमा फिफ्टी पर्सेन्ट जति चाहिँ नि अफिसियल योजनाहरू आयो होलान् जस्तो बाटो बनाउनु भन्नुहोस् खानेपानी भन्नु सिँचाइको भन्नुहोस् सरकारी अफिस निकाय जुन छ त्यसले यो यो बनाउनुपर्छ भनेर बना पठाएको आयो होला बाँकी पचास प्रतिशत खल्तीकै योजना हुन् तपाईँहरूसँग यहाँ लाज मान्नुपर्ने ढाकझोप गर्नुपर्ने कुरै छैन अहिले तपाईँहरूले हुन त धनगढीको मेयर साहबले भन्नुभयो है कि बजेटको बारेमा हामीले प्रदेश सरकारलाई यसो भन्यौँ प्रदेश सरकारले त्यसमा लाग्यो यो योजनाभन्दा नगर अनि आयो गऱ्यौँ भन्नुभयो राम्रो छ मलाई सुने एकदम खुसी पनि लाग्यो तर बिचरा त्यहाँको मुख्यमन्त्रीको त्यो पास बजेट पास गरेर त्यो हालत के भयो तपाईँ हामीले देखिहाल्यौँ यो त हाम्रो मानसिकताको कुरा हो नि त सबैजना हामी चेन्ज हुन तयार हुनु पऱ्यो नि तपाईँ बजेट पास नगरौँ मुख्यमन्त्री जान्छ बजेट पास गर्न कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्छ त्यो कम्प्रोमाइज कहाँ हो त भन्दाखेरि त्यो योजनामा छ अहिले त्यसले गर्दाखेरि सही ठाउँमा सही योजनाहरू नगएको कारण जान नसकेको कारण पनि यही हो मध्ये मेरो फेसबुक फ्रेन्ड कतिजना हुनुहुन्छ मलाई थाहा छैन तपाईँहरू हुनुहुन्छ भने मेरा बारेमा लेखिएका कुरामा तल आएका नेगेटिभ कमेन्ट पढ्नुभयो भने एउटै कुरा छ मुख्यमन्त्री भाषस् जिल्लामा कति बजी ठालेस् यो पनि पारिनुहोस् ऊ पनि पारिनुहोस् यो पनि पारिस् मेरो जिल्लाका कमेन्ट बाहिरकाको कमेन्ट के छ भन्दा मुख्यमन्त्री भएको सबै बजेट जति आफ्नै क्षेत्रमा लै आएछस् आफ्नै जिल्लामा लैआ छस् है सुरेन्द्रायण भनिहाल्नु हाल्यो होला त निर्वाचन जित्न हाल्यो भने बन त हाल्नै पऱ्यो भन्नुभयो भने मतलब के छ भन्दाखेरि हामी कोही पनि चेन्ज हुन खोजेका छैनौँ मैले अहिले एउटा चाहिँ नि कार्यक्रम नगर्ने भने यो जुन चाहिँ नि सामाजिक भवनहरूको नामबाट गाउँ गाउँमा घरहरू बनिरहेछ यो एकदम अनुत्पादक छ भनेर मैले भने र हामीले एउटा पनि सामाजिक भवनलाई चाहिँ नि पैसा अहिले हाल्दैनौँ नयाँ भवनहरूलाई र बनाएर अन् के भन्छ के त्यो सम्पन्न हुन बाँकी छ भने बजेट पछि हामी केही बजेट त्यसलाई हेरेर सम्पन्न गर्नलाई राख्न सक्छौँ तर नयाँ भवन कुनै पनि बनाउँदैनौँ भन्यो अब अहिले सबभन्दा बढ्दा गाली त्यसैमा खाइज किनभने बनेको छ बनाउने छ त्यो मागे पनि थियो चुनावको बेलामा तर दिन किनभने अनुपादक अनुपादक क्षेत्र हो त्यो भन्ने मलाई लाग्यो ला एउटा सोसाइटीमा एउटा टोलमा एउटा चाहिँ नि कम्युनिटी हल चाहिन्छ ठिकै कुरा हो तर तमुको हल म के अरे मगरको हल त्यसपछि तामाङको हल महिलाको हल अनि त्यसपछि चाहिँ के अरे दलितको हल यी सबै त चाहिँदैन नि अहिले त बाहुनहरू पनि अलिकति अगाडि आएर के भने भन्दाखेरि यो बाहुनहरूको हल चाहियो भनेर माघ पनि आयो पहिलासम्म अरू जातको आउँथ्यो यो योचोटि चाहिँ तागाधारी दशरामी तागाधारीहरूलाई पनि चाहिन्छ हल भनेर पनि माग आएको छ जुन असाध्य अनुपादक क्षेत्र हो त्यो भन्ने मलाई लाग्यो त्यो हटाउनुपर्छ र अहिले हामीले एउटा चाहिँ के पनि सुरु गऱ्यौँ अर्को भन्दाखेरि अब यो यसरी योजना चाहिँ नि पहिला छुट्याउनु पऱ्यो हामीले सङ्घले गर्ने आयोजनाहरू के के हुन् प्रदेशले गर्ने आयोजनाहरू के के हुन् स्थानीय तहले गर्ने आयोजनाहरू के हुन् ती कुराहरू पनि हामीले छुट्याउनु पऱ्यो त्यसको लागि थ्रेस होल्ड पनि तोक्नु पऱ्यो कति करोडसम्मको बाटो सङ्घले निर्माण गर्ने भन्दा माथिको कति करोडभन्दा माथिको कति करोडदेखि कति करोडसम्मको प्रदेशले गर्ने कतिसम्मको स्थानीय तहले गर्ने भन्ने कुरा पनि छुट्याउनु पऱ्यो त्यो भयो भने अलिकति डुप्लिकेसन हुँदैन भन्ने उनीहरूले धेरै आयोजनाहरू डुप्लिकेसन भएको छ प स्थानीय तहले पाँच लाख त्यही बाटोमा हालिएको छ सङ्घले पचास लाख के अरे प्रदेशले पचास लाख त्यही बाटोमा हालिएको छ अब पचास लाख हालिसकेपछि त्यो बाटोमा त प्रदेशले त पाँच करोड हाल्नु पर्थ्यो नि के अरे सङ्घले त स्थानीय तहले पाँच लाख प्रदेशले पचास लाख अपेक्षा के हुनु पर्यो सङ्घले त पाँच करोड हालिदिनु पर्थ्यो सचिवजी यहीँ हुनुहुन्छ पाँच लाखभन्दा तलका बाटोहरू पनि बनाएर सङ्घले हालेर पठाइदिएको छ अब यो अवस्था छ डुप्लिकेसन छ त्यस्तै किन हाल्दो रहेछ भनेर मैले हेर्दै गएँ यो पाँच लाख किन हालेको रहेछ त यो सङ्घले मैले त त्यहाँ भनिदिएँ पनि अर्थमन्त्रीजीहरू अस्ति प्रधानमन्त्री बैठकमा पाँच लाखभन्दा तलको ब यो जुन योजना पठाउनु भएको छ हामी कार्यान्वयन गर्दैनौँ तपाईँको पैसा तपाईँ कहाँ फर्काइदिन्छौँ अनि यो किन गयो त भन्दाखेरि परम्परागत योजनाहरू हुँदो रहेछन् पोहोर पनि त्यही थियो रातो किताबमा अहिले पनि त्यही छ अर्को पनि अहिले पनि त्यही छ अब यस्तोलाई पनि एकचोटि रिभिजिट गर्नुपर्ने अवस्था चाहिँ देखिया छ र अर्को कतिपय यो सडक पुलको सन्दर्भमा अहिले सचिवज्यू यहीँ हुनुहुन्छ एउटा नौ करोड चान्चुनको डिपिआर भएको सडक छ मेरै जिल्लामा मेरै नि, मेरो निर्वाचन क्षेत्र त पर्दैन प्रदेशको तर मेरो जिल्लाको तिन वर्ष भयो त्यसमा चाहिँ सङ्घबाट तिस तिस लाख तिस लाख तिस लाख आएको बाटो त ल नौ करोडको डिपिआर भाटा तपाईँले तिस लाख हाल्नुभयो भने पचास मिटर बन्ला सय मिटर बन्ला अनि पुल के गर्ने एक वर्ष आधा पिलर अर्को वर्ष त्यो पिलरलाई पुरा गर्ने अनि अर्को वर्ष फेरि अर्को पिलर गर्ने तिस लाखले पुल त त्यसरी बन्दैन होला म त इन्जिनियर त होइन पुल त त्यसरी बन्दैन नि त पुललाई त जति पैसा त्यति या हाल्नुहोस् या नहाल्नुहोस् त्यस कारण त्यो कुराहरू चाहिँ नि हाम्रो भएको छैन त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने देखिन्छ र अरू अरू अरू, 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 अरू चाहिँ नि अलिकति यो अहिले चाहिँ एउटा सबभन्दा रमाइलो इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई सर के लाग्यो भने यो बाटोमा बस्ती लैजाने हो कि बस्तीमा बाटो लैजाने हो अहिलेको समस्या त्यो छ हेर्नुहोस् अहिले चलन बस्तीमा बाटो छ पाहाडको बस्ती कस्तो छ तपाईँहरूलाई थाहा छँदैछ दुई घर एकतिर छ चार घर अर्कोतिर छ दस घर अर्कोतिर छ पाँच घर अर्कोतिर छ घरै पछि बाटो ढुर्यउँदै हिँड्नु पर्या छ खर्च लागत बढी छ त्यसबाट आउने रिजल्ट अथवा त्यो उपभोग गर्ने सङ्ख्याको चाहिँ नि त्यो रेसियोमा छैन अहिले त यस्तो भइसक्यो गाउँ गाउँमा बाटो पुग्यो खानेपानी पुग्यो गाउँमा मान्छे छैनन् घर जति रित्तो छ बस्ती रितिसक्यो चा। बाटो चाहिँ हामीले चा। पुर्या चा। छौँ पुर्याछौँ त्यस कारण यो मोडालिटीलाई चाहिँ हामीले सोच्नुपर्ने र यसलाई चाहिँ नि चा। चेन्ज गर्नुपर्ने चाहिँ नि आवश्यकता छ यी कुराहरू चाहिँ नि यी कुराहरूलाई चाहिँ हामीले रिथिङ गर्नुपर्छ र अलिकति चाहिँ नि म फेरि पनि अन्तिममा पनि दोहोऱ्याएर के भन्छु भने प्रदेशले दिनुपर्ने डेलिभरी म भन्छु अलिकति चाहिँ केही न केही त्यो गति चाहिँ लिएको देख्छु मैले सङ्घको भन्दा प्रदेशमा छिटो छरि भएको जस्तो चाहिँ अलिकति देखिन्छ तर कतिपय कुराहरू चाहिँ हामीले आफूले गर्न नसक्ने जस्तो पुँजीका कुराहरू छन् आवश्यकता चाहिँ ठुलो छ चाहना धेरै छ जनताको पुँजी हामीसँग कम छ हाम्रो त्यो चाहनाले त्यसलाई मिट गर्न सक्दैनौँ त्यो कुरा पनि छ एउटा त्यसलाई पनि हामीले पुरा मिलाउन सकिरहेको अवस्था छैन जसका कारणले जति गति लिनुपर्ने हो त्यो लिन सकेको अवस्था पनि छैन अर्को कुरा मैले अघि नै भने म्यान पावरको पनि प्रदेशमा एकदम कमी छ अहिले कम कम म्यान पावर भावनाले जति चाहिने हो एउटा जिल्लाको इन्जिनियरले पाँच सयवटा यो योजना हेर्न सक्छ स सक, सम्भवै छैन त्यो अब पाँच लाख दुई लाख तिन लाख दस लाख बिस लाख बाह्र लाख चौध लाख त्यो सयौँ योजना पाँच सयभन्दा बढ्दा छन् अनि कहाँबाट त्यो चाहिँ नसकियोस् न त्यसको रिजल्ट चाहिँ राम्रो आओस् त्यसले गर्दाखेरि चाहिँ यो म्यान पावरको कमीबाट अब हामी स्पेसिफिक कामहरूमा चाहिँ हामी लाग् लाग्ने पर्छ त्योभन्दा पहिला यदि हामीले प्रदेशको डेलिभरी चाहने हो भने मैले अघि नै भने हामी सबैले हाम्रो केन्द्रीकृत मानसिकतालाई चाहिँ त्याग्नुपर्छ र मुलुक सङ्घीय व्यवस्थामा गा हो भने त्यो मोडालिटी के हो त्यसले कसरी वर्क गर्छ भन्ने कुरामा हामी मानसिक रूपमा पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ धन्यवाद